चम्पा फुला भन्ने रुम रहेछ यहाँ होइन, त्यहाँ बसेर यहाँ बिहान एकदम मजाले सूर्यको किरणहरू खाइरहने काम भइरहेको छ। अझै खुलेको छैन, खुलेपछि हामी चाहिँ भित्रको पनि यसो अलिअलि दर्शन गराउनेछौँ। यो मोतीको स्टाइल बनाएको हो, यो पर्ल पनि भन्छ, पर्ल पनि भन्छ। थारू सांस्कृतिक सङ्ग्रहालय दङ्गेश्वर अन्तिम चखौरा दाङ हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। भित्रको एरिया चाहिँ यस्तो रहेको छ। वेलकम टु चखौरा। आउने बित्तिकै हामीले झर्ना देख्न सक्छौँ। यतातिर दक्षिणतिर साइडमा हेऱ्यो भने चाहिँ थारू राजा दङ्गेश्वरको राजाको मूर्तिहरू छ, एउटा मूर्ति यतातिर घोडाको। यो चाहिँ एउटा भनाइअनुसार चाहिँ यो दिनमा घोडी भएर उडेछ होइन बस्ने, र रातिमा चाहिँ यस्तो रूपमा हिँड्ने छ अरे भन्ने चाहिँ एउटा स्थानीय बासिन्दाले भन्नुभएको थियो। यहाँ चाहिँ एकदम राम्रोसँग फुलहरू लगाएको छ। यहाँ विशेष गरेर थारू परम्परा, थारू संस्कृति झल्कने कुराहरू छ। यहाँ चाहिँ माछाहरू मार्न लगाएको देखाइरहेको छ होइन। यतातिर हेर्नुहुन्छ भने पुरै यो पुरन्धाराको झरनाको डिजाइन आकृतिमा यो बनाएको छ, झरनाको आवाजहरू आइरहेको छ। अहिले यो चाहिँ भित्र सङ्ग्रहालय छ, अहिले अझै खुलेको छैन, हामी बिहानैबाट यता घुमिरहेको छौँ। यहाँ पनि पैसा जाम्ला अहिले, नभए अर्को भिडियो छ त्यहाँ पनि देख्न सक्नुहुन्छ भित्रको आकृतिहरू। यही नै हो, यतातिर चाहिँ यो पारीको घरहरूमा चाहिँ विभिन्न किसिमका थारू सांस्कृतिक कुराहरू भित्र राखेको छ। अझ यो 10 बजेपछि मात्र खुल्ने जानकारी भयो होइन। यो चाहिँ चौरभित्र थारू संस्कृति परम्पराका फोटा के कपडाहरू लगाएर घु यहाँ फोटासोटा खिच्ने व्यवस्था छ। यो चाहिँ दाङ दिउखरी उपत्यका परगणनाका गुहाराहरू भन्छ, यो चाहिँ चौधरीका मेन मेन मान्छेहरू जुन हामीले भन्छौँ गाउँघरमा होइन, मुखियाहरू भन्छौँ, मुखिया भने जस्तै यिनीहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। विभिन्न ठाउँहरू जस्तै यहाँ राप्ती नदी भयो, यतातिर चाहिँ हेर्नुभयो भने देउखर दाङ देउखरी उपत्यका भयो यो होइन, यो राप्ती नदी, अनि त्यस्तै गरेर देउखरिया लडिया भनेको छ राप्ती नदी देखाएको छ। अनि तुई खोला भने तुई दाङ भयो उपत्यका, तुई उपत्यका, अनि बबई नदी पनि छ त्यहाँ, त्यस्तै गरेर दाङ उपत्यका माथि भयो होइन। यो यस्तो सेभ गरेर बनाएर राखेको छ होइन, यो कुरा छ र यिनी चाहिँ हो। अनि यहाँनिर सानो पोखरीको डिजाइन बनाएको छ, अनि यतातिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बैलगाडा, जुन पुरानो संस्कृतिहरू थियो बैलगाडाहरू डिजाइनहरू छ त्यहाँनिर, राँगा गोरुले तानेको देखाएको छ। यो चाहिँ पाहुना घर रहेछ होइन, टाढाबाट आएको ग्रुपमा धेरै समूहमा आएको मान्छेहरू चाहिँ बसाल्ने सुत्ने ठाउँ रहेछ। अनि यो भयो पुरै यहाँनिर चित्रहरू डिजाइनहरू बनाएको छ होइन, यसको भित्र पनि अहिले हेर्नेछौँ। यही नै छ, अब यसको पछाडि चाहिँ एउटा ठुलो आकृतिमा जुन यो घरको भित्र जुन छ होइन, थारू संस्कृतिको पुरै झल्किने एउटा गाउँको नमुना बनाएको छ घरभित्र, त्यही डिजाइनको यतातिर पछाडि बनाउँदै रहेको छ। यहाँबाट जानुभयो भने देख्न सकिन्छ यो जुन हामीले अघि नै कुरा गऱ्यौँ होइन, कलकत्ताबाट यिनी ज्यामीहरू काम गर्ने ठेकेदार मिस्त्रीहरू सबै उतै गएको छन् सबैजनाहरू, यसको भित्र बन्दैछ है त। यो चखोरामा फेरि यो ठुलो डिजाइनको यो बन्न थालेको रहेछ होइन, यो चाहिँ जुन पहिलाको पुरानो बिल्डिङ थियो उतातिर त्योभन्दा झन् एकदमै ठुलो साइजमा, एउटा डबल त्रिपलै ठुलो साइजमा छ। यहाँ इन्डियाको कलकत्ताबाट मिस्त्रीहरू सबैजना आएर यो पिल्लरमा चाहिँ अब यताको रुखको जस्तो डिजाइनहरू बनाएर यो पुरै माथि सिलिङहरू हाउसिङहरू राखेर होइन, भित्र चाहिँ यस्तै यस्तै घरहरू जुन चाहिँ थारू संस्कृति परम्परा भएको घरहरू एकदमै डिजाइन, सुँगुर बाख्रा गाई भैँसीदेखि लिएर गाउँ मान्छेहरू एकदमै कलात्मक हिसाबले बनाउने भन्ने कुरो भर्खरै सुन्यो होइन। यतातिर एरिया भव्य ठुलो एरियामा चाहिँ बन्दैछ, अब चाँडै नै यो ठाउँ चाहिँ बन्नेछ भन्ने लागेको छ। किनभने यो ठाउँ हेर्दाखेरि एकदमै लगभग लगभग यतातिर साइडतिर बनिरहेको छ, यतातिर देख्न सक्नुहुन्छ होइन, यतातिर साइडमा पुरै घरहरू भित्र बनिसकेको छ। यो ठुलो रुखको डिजाइनको पिल्लरहरू भयो यिनीहरू, यो पनि अझ फरक फरक अनुसार डिजाइनले बनाएको छ होइन। यही नै हामी चाहिँ यो पुरानो यतातिर हेर्न सक्नुहुन्छ, यो पुरानो हामी यहाँ गइसकेका छौँ होइन,
अलि पछि फेरि जानिस त्यहाँ पनि यही डिजाइनको यही आकारको चाहिँ यतातिर अर्को बन्दै रहेछ चखौरा आइसकेपछि त्यसको दक्षिण तर्फको साइडमा यो सानो फन पार्कको डिजाइनमा भर्खर यो निर्माणधीन रहेछ बन्दै रहेछ यहाँ यसो केटाटीहरू खेलिरहेको छन् होइन ढिकिचा खेलिरहेको छन् यतातिर फेरि पिङ खेल्ने ठाउँ भर्खर भर्खर बन्दै गरेको ठाउँ रहेछ यो होइन के छ एकदम मजा लागिरहेछ मजा एकदम आनन्दित आनन्दित भयो एकदम आनन्द पिङ पनि खेलियो पिङ पनि खेलियो बस अब यताबाट यतातिर हेर्दा पुगेर यहाँनिर बारीहरू विभिन्न तरकारी खेतीहरू भइरहेको छ देख्न सकिन्छ होइन यतातिर टमाटर मकै तोरी यतातिर आलु धेरै छ यो सिमीहरू छ होइन अब यतातिर पछाडितिर जुन यहाँ देख्नु भएको छ होइन यो ठाउँ यहाँनिर बन्दै गरेको भवन भनेको अघि नै हामीले चाहिँ यसको बारेमा कुरा गरेको थियौँ यो चाहिँ त्यही चखोराभित्र चाहिँ बन्न लागेको ठुलो घर हो यसको भित्र चाहिँ विभिन्न किसिमको आकृतिको घरहरू अथवा थारू संस्कृतिका एउटा मौलिक घरहरू बनिए छन् निर्माण अवस्थामा छ उतातिर चखोरा आएको मान्छेहरू चाहिँ घुममा घुम्नै बिजी भन्छ यतातिर खास धेरै आउँदैन तर यो चाहिँ पछिल्लो समयमा यो राम्रै बन्ला भन्नु है त अझ धेरै कुराहरू घुम्नु बाँकी छ थाहा छ नि होइन यो त एकदम कम कम यता भित्रको पाटो त हेरेकै छैन हामीले बाहिरको पाटो हेर्दैछ कोसेली घर बुलबुल या ताल थारू घर मौसमी घर गठी घर ठाउँहरू यस्तो छ यहाँनिर रेकर्डिङ कक्ष विश्राम कक्ष टिकट घर मौसमी घर थारू घर होइन माछा पोखरी ढुङ्गा सवार अनि थिएटर हल छ लोकेसन अब बिहान टिकट काट्नेको भिड अलिअलि सुरु हुँदैछ एरिया यही नै हो र यो घुमेर भ्याइसकेपछि अच्छा तरिकाको नास्ताको लागि खानपिनको लागि र स्टे आज बस्नको लागि पनि यहाँ रहेको छ यो रिसोर्ट हामीले यसको बारेमा हिजो कुरा गरिसकेका छौँ होइन यो लोकेसनमा रहेको छ यही नै हो यसको अझ अर्को भिडियो राम्रो भिडियो हामीले योभन्दा पहिल्यै 5-7 महिना अगाडि बनाइसकेको छ त्यो पनि हेर्न सक्नुहुन्छ यही नै हो बाइकहरू त्यहाँ छ होइन थारू सङ्ग्रहालयमा बनेका विभिन्न आकृतिका मूर्तिहरू कुन कुन डिजाइनले कसरी बनाएको छ आज हामी चाहिँ मूर्तिकार एकजना सर हुनुहुन्छ उहाँसँग भेट भएको छ उहाँसँग केही कुराहरू पनि गर्नेछौँ केही कुराहरू सेयर पनि हुनेछ सर जी नमस्कार है नमस्ते हजुरको परिचय दिँदै यो मूर्तिहरू कसरी बनाउनु भयो के गर्नुभयो कहाँ सिक्नुभयो होइन स्टेपहरू कसरी बन्छ यसको बारेमा सर भनिदिनु न है म मिठु थारू ललित कलाको स्टुडेन्ट हो र अहिले थारू सङ्ग्रहालय चखौरामा मूर्ति बनाउने काम गर्दैछौँ हजुर उता हामीले हेरेको चाहिँ नेपालका कलाकारहरूले बनाउनु भएको थियो होइन भनेपछि यता फेरि इन्डिया कलकत्ताबाट आउनुभएको कलाकारहरू हुनुहुन्छ अब यहाँकै हेड हेर्न है ठेकदार यहाँ मेन यहाँकै हेर्न है हेर न टाक पनि हेर न एक एक चिजहरू छ क्या पुरा हेर मिट्टी हामी कलकत्ताकै दोस्त है इधर ठेकदारजी है ऊ कुछ बोल रहे होइन नेपालीबाट अलि बुझ्नुहुन्न क्या यहाँले त्यही भएर हिन्दी बोल्नु पर्ने आवश्यकता भयो यतातिर बनेको ए यो चाहिँ तयार भइसक्यो होइन यो जुन ए जो आफ्नो यो डिजाइन हेर्न ए यसको फेसका डिजाइन हे यो बडीको डिजाइन हे यो कहाँ से मालुम भयो त आफ्नो कोही बोल्ने त फोटो देखाएको आफ्नो अब झरनाको साउन्ड आयो है ओम नमः शिव है ल दर्शन गरौँ शिवजीको दर्शन होइन यही रहेछ नि साउन्ड आयो ल 19,50,303 चिसो छ त्यहाँ त्यहाँ के हुन्छ अरे नेगेटिभ आयो भने के गर्छ त्यसले हाम्रो रेस्पिरेटरी सिस्टममा त राम्रो काम गर्छ कि हो ल अक्सिजन हाम्रो फाइनल्ली अब पुरन्धाराको डेस्टिनेसन अथवा पुरन्धाराको घुमफिरको आज चाहिँ पुरा भयो
أنا أقول لك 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 أنا